बिहानको ब्रेकफास्ट बोइल मकै बोइल कोर्न छ आज चाहिँ बिहानको ब्रेकफास्ट। आज चाहिँ रातभरि पानी परेर बिहान मर्निङ वक जानु पाइनँ अनि मर्निङ वक ब्लग पनि बनाउनु पाइनँ। आजको दिनचर्या घरभित्रको के हुन्छ त्यो तपाईँहरूलाई देखाउँदैछु साथी। यो चाहिँ मेरो भालुको मासु डेली आउँछ घरमै अनि सबसे पहिला चाहिँ यसको नै बसाइदिनु पर्यो। बिस्तारै बिस्तारै भात दालहरू बसाउँदै जुङ्ला अब। ब्रेकफास्ट कम्प्लिट मकै खाइसकेँ अनि आजको खानामा चाहिँ सब्जी यो ज्याकफ्रुट कटहर हो, यसको सब्जी चाहिँ दामी हुन्छ। आज चाहिँ यो बनाउनु पर्यो। तयार छ तपाईँहरू। ओएमजी कलिलो एकदमै यसको अब सब्जी हुन्छ। काटिसक्यो कटहरलाई चाहिँ तहस नहस गर्दै मैले काटेको पिस चाहिँ यहाँ रहेछ। अब यो पाक्छ। दाल मैले धोइसकेको छु। मुङ र मुसुरी दाल अलिकति मिक्स गरेको छु। नुन हाल्छु अलिकति कम्ती नै नुन अनि हल्दी पनि हाल्नु पर्यो। त्यसरी खाना बनाउँदाखेरि आफै भिडियो गर्नु चाहिँ मजा आउँदैन रहेछ, किनभने एउटा कहीँ राखेर फिक्स गऱ्यो भने चाहिँ मजा आउँदो रहेछ। यो चाहिँ हल्दी। अब कुकरको ढक्कन बन्द भन्दाखेरि अलिकति तेल हाल्नुपर्छ यसमा। म चाहिँ मस्टर्ड ओइल हालिदिएँ अलिकति। अब चाहिँ कुकरको ढक्कन बन्द भयो साथी। भात पनि पाक्दैछ। यहाँ यो चाहिँ अब अघिको चाहिँ मासु चाहिँ यो चाहिँ दाल हो। दालले सिटी बजाउँदैछ साथी। मुङ मुसुरी दाल। हेलो नमस्कार दर्शन सलाम है, म सञ्जय चामलिङ राई। तपाईँले हेरिरहनु भएको छ चामलिङ नेचर लभर ब्लग फ्रम सिलगढी। साथी हो रातभरि पानी पर्यो हो, हिजोदेखि पानी परेको, रातभरि नै पानी पर्यो अनि बिहान मर्निङ वक पनि जानु पाइनँ र आज तपाईँलाई म त्यसै घरको स्याहार ब्लग देखाउँदैछु। बिहान उठेर
खुसी लाग्छ चराहरू कराउँछ यताउता गर्दाखेरि। अनि आजको ब्लग चाहिँ मैले सुरु गरेँ साथी हो। आज घरकै सानोतिनो काम गरेर सानोतिनो जे पनि हुन्छ तपाईँहरूलाई देखाउँछु है। अनि जो पनि नयाँ हुनुहुन्छ मेरो च्यानललाई सब्सक्राइब गर्नु सक्नुहुन्छ। अनि जसले पनि सधैँ माया गरिरहनु भएको छ तपाईँहरूको धेरै धेरै धन्यवाद गर्दै आजको ब्लग सुरु गरेँ साथी हो। कम्प्लिट। योभन्दा पहिला 1-1.5 साल पहिला बुढी माइत जाँदा मैले थुप्रै टाइपको खाना बनाएको छु। त्यो मेरो डिस्क्रिप्सनमा गएर हेर्नु सक्नुहुन्छ। योभन्दा पहिला मैले थुप्रै टाइपको खाना बनाएको छु। अनि अहिले चाहिँ अब बनाउनु मन लाग्दैन यस्तो खाना बनाएको ब्लगहरू हो। त्यही कारण तर पनि आज चाहिँ पानी परिकन अब बिहान मर्निङमा पनि जानु पाइनँ र हल्का खाना बनाउँदै गरेको आज सानो ब्लग। अब चाहिँ कटहरको सब्जीको लागि कराई बसाएर तेल तताउँदैछु। तेल चाहिँ मजाले तातिनुपर्छ। अलिकति धुवा उम्लेपछि यसको झास चाहिँ गइहालोस्। त्यसको बादमा फेरि आगेको कारवाही सुरु हुन्छ है साथी। ल्या आगेको त हाल्नै बिर्सेछु मैले। पहिला त यो हाल्नुपर्ने थियो दालचिनी। बिर्सेछु दालचिनी हाल्नु डाइरेक्ट प्याज हाल्नु। त्यसको बादमा हाल्नु थियो ल्वाङ। यो ल्वाङ पनि गयो। त्यसको बादमा हाल्नु थियो अलैँची। यो त हाल्नु बिर्सेछु डाइरेक्ट प्याज हाल्नु। अब हाल्नै थालेँ है। अब फेरि प्याज हाल्नु। पहिला हाल्नु भने चाहिँ त्यसको अलिकति स्वाद राम्रो हुने थियो। तर पनि यो पनि भइहाल्यो। अब चाहिँ हल्का यसलाई चलाउनु पर्यो। कटहर चाहिँ धोइधाइ पारेर यस्तो भइरहेछ साथी हो। किनभने कतिले चाहिँ बोइल गरेर काट्छ हो। बोइल गरेर काट्यो भने चाहिँ काट्नु सुविधा अन्त पकाउनु एकैचोटि। मैले चाहिँ काँचोमै काटेर पकाउँदैछु। यसको चाहिँ स्वाद अलिक राम्रो आउँछ र त्यस्तो खालको काटेको छु। प्याज अलिकति ब्राउन भएपछि त्यही त अब सबैलाई थाहै छ। प्याज अलिकति ब्राउन भएपछि चाहिँ म चाहिँ मसला हाल्दिनँ डाइरेक्ट कटहर हाल्छु। किनभने कटहरलाई हल्का भुटेर मात्रै म मसला हाल्छु। अन्त त्यसलाई छोड्दै पकाउनु पर्यो साथी। यो चाहिँ कुटेको अदुवा लसुन पनि हाल्दै अहिले चाहिँ केही गरेको छैन। यसलाई नर्मल चलाउँदै पकाउँदैछु। एकछिन 5 मिनटसम्म यसरी नै भुटिबस्छु। त्यसको बादमा छोपेर अहिले मसलाहरू केही नहालिदिन्छु। खालि अदुवा लसुन र प्याज यो मात्रै छ अहिले फिलहाल चाहिँ। भिडियो गर्नु मलाई एक हातले चलाउनु र भिडियो गर्नु आएको छैन। त्यसबाट मैले खडा गरम मसलामा दालचिनी अलैँची र ल्वाङ चाहिँ अघि नै गरम तेलमा हालिसकेको छु। साथी यतिको त भइसक्यो। मैले अब यसमा चाहिँ
अलिकति जिरा पाउडर, धनियाँ पाउडर, अन्त हल्दी, अन्त खोर्सानी रङवाला र पिरोवाला, अनि मेगी मसला हालिदिएको छु। लास्ट टाइममा चाहिँ अलिकति गरम मसला हाल्छु। गरम मसला त हाल्नैपर्छ यसमा। खडा गरम मसला पनि स्टार्टिङमा हालेको थिएँ। अब चाहिँ यसलाई मजाले चलाइकन छोप्दै पकाउनुपर्छ। एकदम छोप्दै पकाउँदैछु। पानी अहिलेसम्म हालेको छैन। छोप्दै पकाउँदैछु। मेरो चाहिँ भिडियो गरिदिने नभएर अलिक चलाउन मलाई अप्ठ्यारो पर्छ। प्रोफेसनल चलाउने पनि होइन। एक हातले भिडियो, एक हातले चलाउँदैछु र अजिब छ लाग्दैछ है साथी। टमाटर काटेर हाल्दैछु। अब मजाले चलाइकन डाइरेक्ट अब फाइनलमा देखाउँछु तपाईँहरूलाई। यो चाहिँ अब एकदम मासु जस्तोमा बनिन्छ। माथिबाट फेरि लास्टमा गरम मसला हाल्छु हो, दामी हुन्छ। यो चाहिँ मजाले पाकिसक्यो साथी। अब म हल्का यसमा यो तपाईँको के अरे गरम मसला एड गर्दैछु हल्का, किनभने बेसी म यो चाहिँ गरम मसला हाल्नुपर्छ नि यसमा। लु भयो, बेसी पनि भयो होला सायद, मलाई त अन्दाज आउँदैन। अब चाहिँ चलाएर छोपेर राखिदिन्छु साथी। खानासाना पाकिसक्यो। आज सिम्पल खाना बनाएँ, तपाईँलाई पनि देखाएँ मैले के बनाएँ भनेर। अहिले चाहिँ म मेरो माथिको रुममा आइकन बसिरहेको छु। अनि पानी पनि पर्दैछ बाहिर, सिम अल्छिलाग्दो दिन हुन्छ क्या त। अल्छिलाग्दो दिन होइन, रमाइलो दिन चाहिँ हुन्छ हुनु चाहिँ। तर अब म एक्लै छु नि त, मजा आउँदैन। अनि खानासाना पाक्यो। मलाई लाग्दैछ त्यो कटहरको सब्जी चाहिँ मिठो हुन्छ होला, जहाँसम्म मलाई लागेको छ। अनि अचार, टमाटर र पुदिनाको अचार पनि छ। आज चाहिँ त्यही हो, खानासाना बनाएर खान्छु। मुकबाङ चाहिँ गरेर देखाउँदैन तपाईँहरूलाई। मुकबाङ गर्ने हाम्रो थुप्रै छ वाइटी फ्यामिलीमा। अनि आजको ब्लग कस्तो लाग्यो, सानो ब्लग, लाइक सेयर कमेन्ट्स गरिदिनुहुन्छ भने मलाई आशा छ। अनि प्लिज मन पऱ्यो भने मेरो पनि अलिकति सेयर गरिदिनुहोस् है साथी। मेरो वाइटी फ्यामिलीहरू मेरो ब्लगहरूलाई पनि अलिकति आगे पठाइदिनुहोस् न साथीहरूकोमा है। लु, यसैका साथ आजको ब्लग यहीँ समाप्त गर्दैछु। जय हिन्द, जय भारत साथी हो। स्वस्थ बस्नु होला, मस्त रहनु होला।